राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा शीर्ष नेताहरू र नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारी बीच अर्थतन्त्रको वर्तमान अवस्थाको विषयमा छलफल भएको छ मंगलबार काठमाडौँ स्थित महासंघको केन्द्रीय कार्यालयमा सञ्चालित बैठकमा अर्थतन्त्रको अवस्था चिन्ताजनक रहेको र बैंक तथा वित्तीय संस्थाको ऋणीहरूको आन्दोलनको विषयमा समेत छलफल भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा संसदीय दलका नेता डोल प्रसाद अरियाल समक्ष नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले महासंघको तर्फबाट सुझाव पत्र पेश गरेका थिए अध्यक्ष जाली को जनक ले अर्थतन्त्रको अवस्था चिन्ताजनक रहेकाले राजनैतिक नेतृत्वले प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अर्यालले आर्थिक समस्यालाई पार्टीले उच्च प्राथमिकता दिएको बताएका छन् फरक अभ्यास गर्न सुरु गरेका छौँ यो देशको विकासको लागि समृद्धिको लागि अनि यो देशको नागरिकको जनस्तरको लागि चाहिँ समस्याहरू कहाँ कहाँ छन् भनेर हामी निजी क्षेत्रसँग समस्याहरू चाहिँ बुझ्नका लागि आज आएका छौँ यो एउटा फरक अभ्यास हो हामी यो अनवरत गरिरहन्छौँ कन्टिन्युस सबै विभिन्न निकायसँग हामी यो गरिरहन्छौँ हामी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले मुलुकको आर्थिक क्षेत्रमा देखिएका समस्याहरूप्रति सांसद तथा राजनैतिक नेतृत्व गम्भीर हुनुपर्ने बताए वरिष्ठ उपाध्यक्ष ढकाले हाल उद्यमी व्यवसायहरूले ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज दरलाई लिएर भइरहेको आन्दोलनमा उद्योग वाणिज्य महासङ्घको ध्यान केन्द्रित भएको र ब्याज घटाउन आवश्यक पहल गरिरहेको बताए अहिले जुन एउटा चाहिँ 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 एक्टिभिटी जुन एउटा भएको छ अब यसलाई अलिकति चाहिँ इज गर्नको लागि जस्तो नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको चाहिँ तर्फबाट पनि अलिकति भन्नाले चाहिँ यो पोलिसीमा चाहिँ अलिकति फ्लेक्जेबल बनाएर यसलाई चाहिँ अलिक सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ सांसदहरूले बैङ्क तथा वित्तीय संस्थाहरूको ब्याज र लगानीको विषयमा उद्यमी व्यवसायहरूसँग छलफल गरेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताहरूले अर्थतन्त्रका मुख्य समस्याहरूलाई प्राथमिकताको साथमा उठाउने बताएका छन् कृषि र रोजगारीको विषयमा नयाँ अवसर र बजारको खोजी गरिने विषयमा पनि छलफल भएको थियो बैसठी वर्षको अवधिमा नेपालको उद्योग क्षेत्रमा मात्रै करिब अठाइस खर्बको लगानी भएको पाइएको छ उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा सत्ताइस खर्ब बयासी अर्ब रुपियाँ बराबरको लगानी प्रस्ताव भएको छ आर्थिक वर्ष दुई हजार सत्र अठार सालदेखि दुई हजार उना अस्सम्म आठ हजार नौ सय चौहत्तर उद्योगका लागि लगानी भएकोमा छ लाख सत्तरी हजार दुई सय पचपन्न जनालाई रोजगारी उपलब्ध भएको छ यस्तै नेपालमा चालु आर्थिक वर्षको आठ महिनामा स्वदेशी तथा विदेशी लगानीका एक सय तिरासीवटा उद्योगका लागि एक खर्ब पचपन्न अर्ब रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता आएको हो